डियर फ्रेन्ड्स, म सेफ रबिन तपाईहरुको लागि मैले आज नयाँ एउटा सानो भिडियो लिएर आइरहेको छु। यस भिडियोमा मैले लिएर आएको छु मेक्सिकन डिश। यसलाई भनिन्छ नाचोस। तपाईहरुले बाहिर किनेर खानु भयो भने बिङ्गो भनिन्छ। यो भिडियो लिएर आउनुको कारण चाहिँ मेरो दिदी बहिनी फलोवर्स भ्युअर्सहरुले मलाई रिक्वेस्ट गरेको थियो कि एउटा नयाँ केही देखाइदिनुहोस् ताकि एउटा सानोदेखि लिएर ठुलोसम्मको मान्छेले त्यसलाई खानु सिकोस् भन्ने मसँग रिक्वेस्ट आएको थियो र यो भिडियो म तपाईहरुलाई शो गर्दैछु। जति पनि मेरो भिडियो हेरिरहनु भएको भ्युअर्सहरुले मेरो YouTube च्यानलमा गएर सब्स्क्राइब गरिदिनुहोस् अनि नोटिफिकेसनमा बेल पनि दबाइदिनुहोस्। अनि जो नयाँ आउनु भएको फ्रेन्ड्सहरु हुनुहुन्छ मेरो फेसबुक पेजमा गएर पनि फलो गर्न सक्नुहुन्छ। हेर्नुस्, नाचोस बनाउनु त्यस्तो टफ पनि छैन, इजी पनि छैन र नाचोस बनाउँदाखेरि इन्ग्रेडिएन्ट के लाग्छ म तपाईहरुलाई देखाउन गइरहेको छु। आउनुस् मेरो क्यामेराम्यान। तपाईहरुले देख्न सक्नुहुन्छ मैले अर्ग्यानिक मात्रै युज गरेको छु। यो मकै हाम्रो बारीमा फलिरहेको अलरेडी मकै छ है। त्यसपछि तपाईलाई म देखाउन गइरहेको छु मैदा छ मसँग, नुन छ मसँग ब्ल्याक पेपर पाउडर मरिचको धुलो छ मसँग, अनियन पाउडर छ, गार्लिक पाउडर छ। यो अनियन प्याज र लसुनको पाउडर मैले आफै हातले बनाएको, कसरी बनाउँछ त्यो पनि तपाईहरुलाई म बताउँछु। त्यसपछि मसँग अन्डा छ, पेरी पेरी पाउडर छ, हल्दी पाउडर छ। हल्दी तपाईहरुको बारीमा अलरेडी फल्ने चिज हो। र लास्टमा म युज गर्छु ओइल। ओके, सबसे फर्स्ट म ग्यास अन गर्छु। त्यसपछि म पानी बसाल्छु। पानी के को लागि भन्दा हामीले जुन मकै देखाइरहेको छु मैले त्यो मकैलाई हामीले पिल गरिकिन फेरि बोइल गर्नुपर्छ र म तपाईहरुलाई देखाउँछु विथ प्रोसेससँगले म देखाउँछु। तपाईहरुले देख्न सक्नुहुन्छ मकैलाई म सबसे फर्स्ट पिल गर्छु। पहिला मैले मकैलाई क्लिन गरिसकेको छु। मेरो पानी पनि बोइल भइसकेको छ। तबसम्म म ढक्कनलाई रिमुभ गर्छु। मेरो पानी मजाले उम्लियो। यसमा म हल्दी हाल्छु कम्ती। किन हल्दी भन्दा चाहिँ कलरको लागि, किनभने खानामा हामीले जुन खानाको कलर युज गर्छ त्यो अलिक राम्रो हुँदैन। जुन हामी कलर युज गर्दैछ नेचुरल कलर युज गर्दैछ, हल्दी यसको लागि र म यसलाई हाल्छु। हालिसकेपछि ढक्कन मार्नुहोस् होला किनभने छिटो हुन्छ। यसलाई फुल कुक पनि चाहिँदैन, मतलब हाफ डाउनमै भइहाल्छ। किनकि मैले 5 मिनट भयो बोइल गरेको र अब यसलाई म रिमुभ गर्छु। डन। अब म यसलाई रिमुभ गर्छु। रिमुभ गर्दाखेरि तपाईले एउटा स्ट्यान्डर लिएर रिमुभ गर्नुहोस् है। रिमुभ गर्दाखेरि ध्यान दिनुहोस् हातहरु पोल्छ। त्यसपछि तपाईले रिमुभ तपाईले जतिखेर रिमुभ गर्नुहुन्छ त्यतिखेर नै तपाईले चिसो पानी मारिहाल्नुहोस् किनकि यो कलर डिस्प्ले हुँदैन। अगर तपाईहरुले पानी त्यतिखेरै मार्नु भयो भने कलर डिस्प्ले हुन्छ। जब तपाईहरुले जुनै पनि चिज रेड, येलो, ग्रीन जुनै पनि कलरको चिजहरुले तपाईहरुले स्पेन्ड गर्नुहुन्छ रिमुभ गरिसकेपछि चिसो पानी मारिहाल्नुपर्छ किनकि त्यसको कलर डिस्प्ले हुँदैन। र अब यो कन अलमोस्ट हेर्नुस् यसको कलर पनि हेर्नुस् नेचुरल कलर छ। यो राम्रो देखिरहेछ र अब यसलाई स्ट्यान्ड गर्नुपर्छ। पानी चाहिँ एउटा पनि हुनु हुँदैन। तपाईहरुले ध्यान दिनुस् यो चिजमा। मेरो कन पनि एकदम ड्राई भइसक्यो र यसलाई मिक्सीमा हालेर फाइन पेस्ट गर्नुपर्छ। तपाईहरुले ध्यान दिनुस् मिक्सी चिसो हुनु हुँदैन। त्यसपछि कनमा पनि पानी हुनु हुँदैन र तपाईहरुले पिस्दाखेरि याद गर्नुस् मकै तातो पनि हुनु हुँदैन। मकै तातो छ भने तपाईको पिस्दाखेरि प्रब्लम हुन्छ र मिक्सीमा हालेर पिस्दा पनि तपाईले सबै हालेर पिस्नु हुँदैन। आधा आधा गरेर पिस्नुस् तपाईहरुले र धेरै चीज ध्यान दिनुपर्छ मिक्सीमा पिस्दाखेरि। मेरो मकै
मकै पनि पेस्ट भयो। एकदम ड्राई पेस्ट हुनुपर्छ, पानी हालेर पिस्नु हुँदैन। जति मकैमा चाहिँ त्यति। र ध्यान दिनुहोस् यसमा बबल्स पनि हुँदैन, मकैको दाना अलिकति पनि रहनु हुँदैन, किनभने बादमा हामीलाई बनाउँदाखेरि धेरै प्रब्लम हुन्छ। र यसलाई एउटा बोलमा तपाईँहरूले बोलमा रिमुभ पनि गर्नु सक्नुहुन्छ, एउटा राम्रो सफा जग्गामा रिमुभ गर्नु सक्नुहुन्छ। हेर्नुहोस् मेरो कनको मिक्सचर रेडी छ। र तपाईँहरूले एउटा चिज ध्यान दिनुहोस्, मेरो यो कन हो, खालि 1 पावा मात्रै छ। तर यसमा हामीले मैदा हाल्दाखेरि ध्यान दिनुहोस्, जति कन छ त्यति नै मैदा दिनुपर्छ। अब म त अन्दाज गरेर हाल्छु है। अब 1 पावा कनमा 1 पावा मैदा हाल्नुपर्छ हामीले। बेसी भयो भने प्रब्लम हुन्छ, कम्ती भयो भने प्रब्लमै हुन्छ। र 1 पावामा 1 पावा मैदा दिनुपर्छ। त्यसपछि तपाईँले यसमा सल्ट हाल्नु सक्नुहुन्छ, नुनहरू हालिदिनुहोस् अलिकति ठिकै टेस्ट अनुसारले याद गरेर। अन्त यसमा मरिचको धुलो पनि हालिदिनुहोस्, कम्ती हालिदिनुहोस्, बेसी नहाल्नुहोस्। र यसमा हामी अन्डा दिन्छौँ। अन्डा अब कतिजनाले अन्डा खानु हुँदैन भने नहाल्दा पनि हुन्छ, केही प्रब्लम छैन। मैले चाहिँ अन्डा चाहिँ पक्रिनुको लागि, एकदम क्याचिङको लागि चाहिँ हालेको। र 1 पावा अब 2टा गरेर मैदा र कम गरेर आधी किलो छ मेरो। आधी किलोमा एउटा अन्डा अलिकति बेसी हुन्छ, तर म अन्डा अलिकति कम्ती युज गर्छु, अलिकति कम्ती युज गर्छु। र तपाईँहरूले यसलाई मिक्स गर्नुपर्छ। जसरी तपाईँले रोटीको डोमा रोटीको लागि मुस्नुहुन्छ त्यसरी नै मुस्नुहोस्। तपाईँहरूलाई पानी हाल्नु जरुरत छैन, किनभने अलरेडी कनमा पनि गिलो थियो, त्यही कारणले गर्दाखेरि पानी हाल्नु तपाईँहरूलाई जरुरतै चाहिँ छैन यसमा। हेर्नुहोस् अलमोस्ट मेरो यो डो पनि रेडी भयो नाचुसको है। हेर्नुहोस् नेचुरल कलर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। अब तपाईँहरूले यो नाचुस नखाएर यसको तपाईँहरूले रोटी पनि बनाएर खानु सक्नुहुन्छ। यही मकैको पेस्टबाट तपाईँहरूले खिर पनि बनाएर खानु सक्नुहुन्छ। कसरी बनाउँछ भन्ने कुरो तपाईँहरूलाई एकदिन म देखाउँछु मेरो भिडियोमा है, देख्नु सक्नुहुन्छ। अब यो तपाईँहरूले बेलेर यसलाई रोटी नै बनाएर खाँदा पनि हुन्छ, तपाईँहरूको हेल्थको लागि राम्रो हो है। मकैको रोटी त्यसलाई भनिन्छ मिस्सी रोटी। र यो नाचुसको लागि अलमोस्ट मेरो डन भयो। अब म एकछिन यसलाई पास राख्छु। हेर्नुहोस् यो पनि सेम रोटीकै जस्तो पहिला डो गर्नु पर्यो, रोटी जस्तै बनाउनु पर्यो है। रोटीलाई जस्तो तपाईँहरूले मैदा हालेर यसलाई अलिक ड्राई गर्नुहोस् यसरी। त्यसपछि यसलाई रोटीलाई जस्तो यसको डो काटेर तपाईँले साइडमा राख्नुहोस्। अब तपाईँको प्यान हेर्नुहोस् कत्रो छ अब होइन, त्यो हिसाबले गर्नुहोस्। अब ठुल्ठुलो प्यान, ठुल्ठुलो रोटी तावा छ भने त्यही साइजले डो काट्नु सक्नुहुन्छ। र अब कतिजनाले मैदा लाइक गर्दैन होइन, मैले यो डोमा मैदा हालेको छु। र कतिजनाले लाइक गर्दैन, त्यो मान्छेले आँटा युज गर्नु सक्नुहुन्छ। तर रातो आँटा होइन कि सेतो आँटा, त्यसलाई भन्छ सुजी आँटा, त्यो युज गर्नु सक्नुहुन्छ तपाईँहरूले। र अब यसलाई हामीले बेल्नुपर्छ। तर यसको बेल्दाखेरि साइज याद गर्नुहोस्, मोटा पनि हुँदैन पातला पनि हुँदैन है। एकदम अब जति बेल्छ त्यति गिलो निक्लिँदै जान्छ। ध्यान दिनुहोस् तपाईँहरूले मैदा हालेर बेल्दा केही फरक पर्दैन, तपाईँहरूले बेल्नुहोस्। अब यसलाई तपाईँले रोटी सम्झेर लु पोलेर रोटी नै खाँदा पनि हुन्छ, तपाईँको हेल्थको लागि एकदम राम्रो पनि हो कनको रोटी है। र यो रोटी पोल्दाखेरि अलिकति ध्यान दिएरै पोल्नुपर्छ। यसलाई त फर्स्टमा रोटी जस्तै पोल्नुपर्छ, किनभने अब लास्टमा फ्राई गर्नुपर्छ हो। अन्त क्रिस्पी गर्नु लागि हामीले हल्का यसलाई तावामा लाइटली गरम गर्नुपर्छ हो। हेर्नुहोस् बेसी मोटा पनि हुँदैन पातला पनि हुँदैन, एकदम ध्यान दिनुहोस्। तपाईँहरूले अब यादै छ बिङ्गो कुन चाहिँ साइजमा हुन्छ, मोटा पातला बिङ्गो होइन, मोटा हुन्छ कि पातला हुन्छ कि मिडियम हुन्छ कि, त्यही पाराले तपाईँले ध्यान दिनुहोस्। त्यसपछि तपाईँले यो यसमा अलिकति काँटाले पोप्दै यसलाई अलिअलि मार्नुहोस्, बेसी जोडले पनि नभन्दा ठुलो पर्छ। सिम्पल यसरी राख्नुहोस्। यसरी नै तपाईँले सबै रोटी बेल्नुहोस् होइन। बेल्दा बेल्दा तपाईँले एक साइडमा अर्को काम पनि गर्नु सक्नुहुन्छ। सबसे फर्स्ट अब तपाईँलाई म अर्को काम पनि गरेर देखाउँदै गर्छु, यता रोटी पनि बेल्दै गर्छु होइन। तपाईँले सबसे फर्स्ट ग्यास अन गर्यो, एउटा ड्राई प्यान तपाईँले हिट गर्यो, फुल हिट हुनु हुँदैन, यो मिडियम हिटमा राख्नु पर्यो है। तबसम्म हामी यसलाई अलिकति साइड गरेर अर्कोपट्टि प्रोसेस गर्दै गरौँ है। अर्कोपट्टि प्रोसेस गर्दै गरौँ। एकपट्टि मैले बेले पनि एकपट्टि मेरो
प्यान पनि हिट भयो, तर प्यानमा ओइल हुनु हुँदैन, पानी पनि हुँदैन, केही हुँदैन, बेसी हिट पनि हुँदैन। र सुक्खा रोटी तपाईँहरूले पोल्नु भएको जस्तै गरेर पोल्नुहोस् है, सुक्खा रोटी पोल्नु भएको जस्तो गरेर पोल्नुहोस्। र अर्को चिज याद गर्नुहोस्, मैले त अब यो एउटा कलिलो मकैबाट सुरु गरेँ, मैले तपाईँहरूलाई देखाएँ। जसको घरमा मकै छैन, सुकेको मकै पनि भइहाल्छ, त्यसलाई पिसेर पाउडर गर्नुहोस् होइन, मकैको पिठोबाट पनि भइहाल्छ। यो हरियो मकै कलिलै चाहिन्छ भन्ने पनि छैन यो नाचुसको लागि, तपाईँहरूले मकैको पाउडरबाट युज गर्नु सक्नुहुन्छ है। र बेसी यसलाई पाक्नु पनि भएन, रोटी जस्तो कलर निक्लिनु पनि भएन, पाक्नु पनि भएन होइन। अब तपाईँहरूले यसलाई फोल्ड गरिदिनुहोस् यतिको, जस्ट तपाईँलाई काट्नु पनि इजी होस् होइन, काट्नु पनि इजी होस् र पाकेको जस्तो पनि एउटा उयो नहोस्, खालि यसलाई वार्म गर्नु मात्रै हो, त्यस्तो उयो पर्दैन, तपाईँलाई प्रब्लम छैन। अब तपाईँहरूलाई गर्नु त अब साह्रै पर्छ फर्स्ट पालि है, र तपाईँहरूले गर्दै जानुहोस् है। मेरो भिडियोलाई पनि यसो मुनिबाट कमेन्ट्सहरू गर्दै गर्नुहोस्, तपाईँहरू बनाएर पनि हेर्नुहोस् के कस्तो हुँदो रहेछ होइन। तपाईँहरूलाई अलिक राम्रो आइडिया भएन भने म तपाईँहरूलाई आइडिया दिन्छु। अब यो अलमोस्ट मेरो डन भयो, हेर्नुहोस् यो अलमोस्ट डन भयो है। अब यसलाई अलिक पकायो भने रोटी सम्झेर तपाईँहरूले खाँदा भयो। र यसलाई म रिमुभ गरेर म एउटा जग्गामा राख्छु है, तबसम्म मेरो अर्को पनि रोटी पाक्दै गर्छ, मेरो अर्कोपट्टि पनि हुँदै गर्छ यसरी। र म फेरि बेल्दै पनि गर्छु है, टाइम पनि किन वेस्ट गर्नु, म बेल्दै पनि गर्छु, तपाईँहरूले हेर्नुहोस्। र अब मकैहरू भन्ने कुरा तपाईँहरूलाई यादै छ है, सबैको घरमा हुन्छ है। हरियो मकैबाट तपाईँहरूले सुप बनाएर खानु सक्नुहुन्छ, हरियो मकैबाट तपाईँहरूले सलाद बनाएर खानु सक्नुहुन्छ, हरियो मकैबाट तपाईँहरूले सब्जी बनाएर खानु सक्नुहुन्छ, यही मकैको पेस्टबाट तपाईँहरूले खिर बनाएर खानु सक्नुहुन्छ होइन। अन्त यो नाचुसको लागि चाहिँ तपाईँहरूले हरियो मकै नै चाहिन्छ भन्ने पनि छैन, तपाईँहरूलाई सुक्खा मकैको पनि पाउडर बनाउनु सक्नुहुन्छ। पाउडर बनाएर यसरी नै प्रोसेस चाहिँ हो, यसरी नै गर्नुहोस् है। जसले अन्डाहरू खानु हुँदैन, अन्डा नहाल्दा पनि फरक पर्दैन हो, तर यसको जुन तपाईँले आधी किलो यसको पाउडर युज गर्नुभयो भने आधी किलो मैदा हाल्नुहोस् गरेर 1 किलो हुन्छ हो, त्यस्तो अलिकति टाइमिङ चाहिँ मिलाउनुहोस् तपाईँहरूले हो। यो फेरि एकदम मोटो पनि हुँदैन, पातला पनि हुँदैन, तपाईँहरूले बेल्दाखेरि साइडबाट बेल्ने ज्यादा प्रयास गर्नुहोस्, किनभने बिचमा त अलमोस्ट हामीले बेल्दाखेरि बिचमा त पातला भइसकेको हुन्छ र हामीले साइडमा नै अलिकति पातला गर्ने कोसिस गर्नुपर्छ है। र मेरो एकपट्टिबाट नाचुसको मेरो बेस पनि पाक्दैछ है, एकपट्टिबाट म नाचुसको बेसलाई बेल्दै पनि छु है। अब मेरो हेर्नुहोस् यो पनि मेरो भयो, तपाईँहरूको आँखाको अगाडि मैले दुईवटा निकालिसकेँ र फेरि अर्को पनि म हाल्दैछु है, हाल्दैछु। तपाईँहरूले हेर्दै जानुहोस्, सिक्दै जानुहोस् है। यसलाई चाहिँ अहिले एकदम तपाईँहरूले पुरा हिटमा राख्नु हुँदैन, एकदम स्लो फ्लेम हेर्नुहोस्, एकदम स्लोमा राख्नुहोस्, अलिकति टाइम लाग्छ, मेहनत छ है। मेहनत गरेको चिज जे पनि मिठै हुन्छ, तपाईँहरूलाई थाहै भएको कुरा हो यो चिज होइन। हेर्दै जानुहोस्, मैले सबै है रोटीहरू सेकेर पनि सकेँ। यसलाई म रिमुभ गर्छु, अब यसलाई मैले कट गर्नुपर्छ। कट गर्नुभन्दा सबसे फर्स्ट म के गर्छु भने यो प्यानलाई रिमुभ गरेर म अर्को प्यान राख्छु, ताकि मैले अब यसमा तेल हालेर मैले फ्राई गर्नुपर्छ। र मैले सेक्नुको कारण मैले डाइरेक्ट फ्राई पनि त गर्नु सक्छु होइन। मैले किन फ्राई गरिनँ र मैले किन सेकेँ भन्दाखेरि तपाईँहरूलाई म प्रोसेस बताउँछु किन मैले सेकेँ भन्दाखेरि, अब मैले बेलेर डाइरेक्ट नसेकेको रोटी चाहिँ के हुन्छ, सफ्ट हुन्छ। सफ्ट हुँदाखेरि चाहिँ हामीले काट्दाखेरि चाहिँ नाइफमा टालिन्छ र कटिङहरू त्यो नाचुसको सेपहरू पनि बिग्रिन्छ। त्यही कारणले गर्दाखेरि सेक्नै पर्छ, हल्का सेक्नै पर्छ। र अब म तपाईँलाई कटिङ देखाउँछु। फोल्ड गर्नुहोस्, 1 फोल्ड गरेर 3-3वटा पिस गरेर तपाईँहरूले काट्नु सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले फोल्ड गर्नुहोस्, फोल्ड गरेर एकदम तपाईँहरूले ह्याङ्की पट्याएको जस्तो है, र साइडलाई अलिकति फ्याँक्नुहोस्। अगर तपाईँहरूलाई फ्याँक्नु मन लागेन भने यो युज गर्नु सक्नुहुन्छ। र साइज हमेसा एउटै साइजमा काट्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले मकैबाट यस्तो चिजहरू बनिन्छ भनेर सोच्नु पनि भएको थिएन होला। म तपाईँहरूलाई लाइक देखाउँदै है कतिवटा चिजहरूलाई आइडिया दिँदैछु मैले तपाईँहरूलाई। हेर्नुहोस्, त्यसपछि यसलाई एकदम मिलाएर साइडमा राख्नुहोस्, किनभने तपाईँलाई काट्नु दिक्कत हुँदैन है। र फेरि खोल्नुहोस्। अब यो साइड इक्वली छ, मेरो साइज राम्रो छ। 1 मिनट तबसम्म मेरो उता प्यान पनि हिट भयो है। म तेल हाल्छु त्यसमा। हेर्नुहोस्, मेरो तेल पनि एकदम तेल पनि बेसी युज गरिनँ, किनभने हामीले जति खान्छ त्यही हिसाबले गर्नुपर्छ। तेल हुन्छ तबसम्म म कटिङ गर्छु। नाचुसको कटिङ गर्दाखेरि हमेसा ट्रायङ्गल हुन्छ, तपाईँहरूलाई यादै होला। हेर्नुहोस्,
बिङ्गो त अब तपाईँहरूले यही खालको त पाउनुहुन्छ होइन दोकानमा। अब यसलाई तपाईँहरूको खुसी जस्तै काट्न सक्नुहुन्छ, 4 पाटे होइन 3 पाटे तपाईँहरूले यसलाई मसिनो काटेर यसलाई भुजुरी टाइपको बनाएर पनि गर्नु सक्नुहुन्छ। तर अब कटिङले गर्दा पनि कतिवटा नामहरू डिफ्रेन्ट हुन्छ र नाचुसको हमेसा कटिङ यस्तै हुन्छ। तपाईँहरूले यादै गर्नुभएको छ, बिङ्गो किनेर खानु भएकै छ होइन, बिङ्गोको प्लास्टिकभित्र यस्तै देख्नु भएको छ र यसरी नै तपाईँले सबै काट्नुहोस्। यसरी काटेँ। अब यो काट्दा मेरो यता तेल पनि हिट हुँदैछ, तेल पनि बेसी हिट हुनु दिनु हुँदैन र तपाईँहरूले अब किन टाइम वेस्ट गर्नुहुन्छ होइन, तबसम्म मेरो तेल हेर्नुहोस् बेसी हिट हुनु हुँदैन, देख्नु हुँदैछ तपाईँले। यसरी नै गरेर बेसी नहाल्नुहोस्, कम्ती हाल्नुहोस् हो, कम्ती हाल्नुहोस् र ग्यासको हिट एकदम मिडियम फायरमा राख्नुहोस्। देख्नु सक्नुहुन्छ मिडियम फायर एकदम मिडियममा राखेर तपाईँहरूले हाल्दाखेरि एकैचोटि हाल्नुहोस्, त्यो एकैवटा गर्दै नहाल्नुहोस्, प्रब्लम हुन्छ। यसलाई चलाउँदै पनि गर्नुहोस् है, अर्कोपट्टि काम पनि हुँदै गर्छ, तपाईँहरूको कटिङ पनि हुँदै गर्छ। तर ध्यान चाहिँ तपाईँले कटिङमा भन्दाखेरि यता ध्यान दिनुपर्छ, तपाईँले जुन फ्राई हुँदैछ त्यो चिजलाई चाहिँ पुरा ध्यान दिनुपर्छ। तपाईँहरूले हेर्नुहोस् एकदम फायर पनि स्लो गर्दै हिट गर्दै गर्नुपर्छ, किनभने यसलाई अब हिट गर्दाखेरि जल्छ है र भित्र क्रिस्पी हुनु सक्दैन। र मिडियम स्लो फायरमा राख्नुभयो भने भित्रसम्म तपाईँको कुक हुँदै जान्छ है, सेलाएपछि लास्टमा क्रिस्पी हुन्छ। हेर्नुहोस् मैले नाचुसको डो जुन बेस थियो मैले त्यो पनि काटिसकेँ र मेरो यहाँ फ्राई पनि हुँदैछ। र फ्राई दिँदा चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्, हलाउँदै पनि गर्नुपर्छ यसलाई है, र यसलाई स्लो हिट गर्दै गर्नुपर्छ है। र तपाईँहरूलाई अब कलर कतिको मनपर्छ, अलिक ब्राउन मन पऱ्यो भने तपाईँहरूले गर्नु सक्नुहुन्छ। तर अब नेचुरल कलर निकाल्नु सक्यो भने तपाईँहरूले बेस्ट हो। र पहिला निकाल्नुभन्दा यसलाई पहिला मेरो भयो म निकाल्छु, निकाल्नुभन्दा अगाडि चाहिँ तपाईँले ग्यास स्लो गर्नुहोस्, किनभने तपाईँहरूले यो निकाल्दै गर्दा जुन रक हुन्छ त्यो जल्ने चान्सेस हुन्छ। र मेरो नाचुस भयो हेर्नुहोस्, फ्राई गरेर पनि मैले निकालेँ र यो जुन नाचुस देख्नु हुँदैछ अब यो एकदम सेलाइसकेपछि क्रिस्पी हुन्छ। अब यसमा पनि अलिअलि मरमसलाहरू हाल्नुपर्छ, तपाईँहरूलाई म बताउँछु, यसको प्रोसेससँगले नै म तपाईँहरूलाई बताउँछु। र मैले अलमोस्ट निकालिसकेँ र ध्यान दिनुपर्छ, ग्यास चाहिँ पहिला स्लो गर्नुपर्छ। अगर हिट तपाईँले राख्नु भने चाहिँ लास्टको चाहिँ जल चाहिँ फेरि, त्यही भएर चाहिँ तपाईँले ध्यान दिनुपर्छ। र यो ओइलमा तपाईँहरूले अब जति नाचुस छ त्यति फ्राई गर्नुहोस्। फ्राई गरेर यो ओइल तपाईँहरूले तेल वेस्टेज नगर्नुहोस्, यसलाई स्ट्यान्ड गरेर तपाईँहरूले सब्जीमा खाँदा पनि भयो है, स्ट्यान्ड पनि गर्नु जरुरत छैन, त्यस्तो मैला त हुँदैन। र म यसलाई अब यसरी नै म सबै फ्राई गरेर के हाल्नुपर्छ तपाईँहरूलाई म बताउँछु। र योसँग खाने चिज चाहिँ अब के हो भन्दाखेरि अब हाम्रो मान्छेहरूले प्रायः मान्छेले गुलियो चिजहरू मन पर्दैन, टमाटर केचप पनि खाँदा भयो। र यसको मेन खाने बेस चाहिँ के भन्दा साल्सा कसरी बनाउँछ, धेरै टाइपको साल्सा हुन्छ। साल्सा कसरी बनाउँछ भनेर भन्दाखेरि तपाईँहरूलाई म एक दिन मेरो अर्को भिडियोमा म तपाईँहरूलाई साल्साको प्रोसेस बताउँछु है। त्यसरी नै साल्साहरू तपाईँहरूले खाँदा पनि हुन्छ। र तपाईँहरूले छुर्पीको अचार मजाले घरमा छुर्पीको अचार पिसेर त्योसँग पनि खानु सक्नुहुन्छ। यसो ड्रिङ्क्सहरू गर्दाखेरि पनि भयो होइन, बिहान नानीहरूलाई ब्रेकफास्टमा दिँदा पनि भयो, नानीहरूलाई भुल्लाउने अब कोही सानो घरमा बालबच्चा भएको मान्छे घरमा नानी रुँदाखेरि यसो हातमा लगाइदियो भने नानीले खाइ पनि बस्छ है। र अब हाम्रो बाजे बोजू अजा जो पनि हुनुहुन्छ उहाँहरूले ड्रिङ्क्सहरू गर्दाखेरि यसो ड्रिङ्कसँग पनि बसेर खान सक्नुहुन्छ। तपाईँहरूको घरमा कोही गेस्ट आयो भने यसो बस्दै गर्नुहोस् भनेर बिस्किटको बदली चिया र नाचुस पनि दिँदा हुन्छ है। र साल्सा अब धेरै टाइपको मैले भनिहालेँ, साल्सा एउटा टमाटर साल्सा पनि भइहाल्छ है, आम्बुलको के अरे एभोकाडोको पनि भइहाल्छ साल्सा। र बेसिल मतलब तुलसी पत्ताको पनि कसरी बनाउँछ साल्सा त्यो पनि म देखाउँछु तपाईँहरूलाई है। अन्त मिन्टको पनि भइहाल्छ है, पदिनाको पनि साल्सा भइहाल्छ, धेरै टाइपको अब साल्सा हुन्छ तपाईँहरूलाई म देखाउँछु है। र यो फ्राई गरेर चाहिँ तपाईँहरूले पुरा ध्यान दिनुहोस् है ल। अन्त हेर्नुहोस् अब मकैको चिजबाट के बनिँदो रहेछ है, तपाईँहरूलाई थाहा पनि थिएन। म यसरी नै तपाईँहरूलाई नलेजहरू दिँदै जान्छु है, तपाईँहरू पनि सिक्दै जानुहोस्, घरमा एकताल बनाउँदै जानुहोस्। अलमोस्ट मेरो डन भयो, मैले नाचुस सबै फ्राई गरिसकेँ है। तपाईँहरूकै आँखाको अगाडि बेले, तपाईँहरूकै आँखा अगाडि काटेँ, तपाईँहरूकै आँखाको अगाडि मैले फ्राई पनि गरेँ निकालेँ है। र तपाईँहरूले ध्यान दिनुहोस्, स्ट्यान्डरमा हमेसा स्ट्यान्ड गर्नुहोस्, किनभने अलिअलि रहेको तेलहरू पनि निक्लिनुपर्छ, एकदम ड्राई गर्नुपर्छ। हेर्नुहोस् क्रिस्पी, हेर्नुहोस् आवाज सुन्दैछ होइन तपाईँहरूलाई, क्रिस्पी हेर्नुहोस्। अब हेर्नुहोस् म तपाईँलाई टेस्ट गरेर पनि देखाउँछु कतिको क्रिस्पी छ नि ह्याम्स क्रिस्पी। अब यसमा हामीले हाल्नुपर्ने मसला के हो भन्दाखेरि तपाईँहरू म ओके अब यसलाई म
सिजनिङ गर्छु र तपाईँहरूले कतिले अब इङ्ग्लिस फ्लेभर मतलब त्यो इटालियनको फ्लेभरहरू मन पर्दैन त्यो नगरेर तपाईँहरूले चाट मसला र चिल्ली पाउडर नुन मात्रै हालेर खानु सक्नुहुन्छ चटपटा बनाएर इन्डियन स्टाइलमा है। र घरको स्टाइलमा भने तपाईँले छुर्पीको अचारसँग पनि मिठो भइहाल्छ। र नेक्स्ट अर्को के भन्न चाहन्छु भने म मेरोमा पार्सली हाल्नुपर्छ, पार्सली छैन जो इटालियन हाउस हो त्यो छैन, त्यही कारणले गर्दा। र यो पेरी पेरी पाउडर हाल्छु, यो एउटा चिल्ली पाउडरै हो लाइट, तर बेसी स्पाइसी पनि हुँदैन। तपाईँहरूलाई अब लाइक मन पऱ्यो भने हाल्दा भयो, मन परेन भने नहाल्दा पनि हुन्छ है। र म ओनियन पाउडर हाल्छु। यो ओनियन पाउडर कसरी बनाउँछ भन्दाखेरि ओनियन चाहिँ पाउडर बनाउँदाखेरि ओनियन तपाईँले छिलेर पातला पातला काटेर सुकाउनुपर्छ। कमसेकम पनि त्यो सुक्नु लागि 3 दिन 4 दिन लाग्छ। र तपाईँले 5 किलो ओनियन काटेर तपाईँले सुकाउनु भएको छ भने त्यो 50 ग्राम 60 ग्राम मात्रै निस्किन्छ पाउडर। र म मरिचको धुलो हाल्छु। मरिचको धुलो पनि कम्ती हाल्दा हुन्छ, बेसी हाल्नु जरुरतै छैन तपाईँले है। तर यसलाई मिक्स चाहिँ राम्रो गर्नुहुन्छ तपाईँले। त्यसपछि म हाल्छु गार्लिक पाउडर। गार्लिक पाउडर पनि हाल्दाखेरि अलिकति गार्लिक पाउडर पनि कसरी बनाउँछ भने गार्लिकलाई लसुनलाई तपाईँले छिलेर राख्नुहोस्, छिलेर राखेर त्यसलाई प्रेस गर्नुहोस् खालि यसरी कुच्याएर। तपाईँले त्यसलाई पनि 5 दिन 6 दिन सुकाउनुहोस्, त्यसपछि क्रिस्पी हुन्छ। र त्यसपछि तपाईँले पिस्नुहोस्, त्यसलाई पिसेर पाउडर बनाउनुहोस्। त्यो पनि त्यस्तै हो, 1-2 किलो तपाईँले छिल्नु भएको छ भने त्यो पनि 50 ग्राम 60 ग्राम मात्रै निस्किन्छ, बेसी निस्किँदैन। र अब मैले अलरेडी अघि सल्ट पनि दिएको छु र यसमा सल्ट लागेको छ छैन पहिला टेस्ट गर्नुहोस्। टेस्ट गरिसकेर तपाईँहरूले सल्ट हाल्नु सक्नुहुन्छ। यसले अलिकति सल्ट माग्दैछ र म यसमा अलिकति सल्ट पनि हाल्दैछु, सल्ट पनि हाल्दैछु। र एकदम मिक्स राम्रोसँगले गर्नुहोस्। र यसको अब सासासँग खाने चिज हो। र अहिले अब मेरोमा फिलहाल मैले सातसात प्रोसेस तपाईँहरूलाई देखाएको पनि छुइनँ, सिकाएको पनि छुइनँ। र नेक्स्ट भिडियोमा सातसात प्रोसेस ल्याउँछु। र अहिले म तपाईँहरूलाई टमाटर केचपसँग देखाउँछु है। टमाटर केचपसँग पनि खान सक्नुहुन्छ। यदि तपाईँहरूले यो घरमा बनाएर ट्राई गर्नुभयो भने प्रमिस म तपाईँहरूलाई ग्यारेन्टी दिन्छु, नानीहरूले तपाईँहरूलाई छोड्दैन। नानीहरूले ज्यादा जस्तो टमाटर केचपसँगै लाइक गर्छ। र यो मेरो प्रमिस हो है। तपाईँहरूले एकताल बनाएर हेर्नुहोस्, नानीहरूले तपाईँहरूलाई छोड्दैन। तपाईँको हातै टकुना पनि गर्छ नानीहरूले, छोड्नु मान्दैन। र तपाईँहरूले एकपल्ट बनाएर हेरेर त्यसलाई ट्राई गर्नुहोस्। अब तपाईँहरू कति चाहिँ अब बिङ्गो तपाईँहरूले किन्नुहुन्छ होइन दोकानमा, आफै पनि बनाएर ट्राई गरेर हेर्नुहोस्। र तपाईँहरूलाई मैले आफ्नो ज्ञानको चिजहरू बाँडिरहेको छु होइन। त्यही कारणले गर्दा तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि एकदम फलो गर्नुहोस्। फलो गर्नुभयो भने होइन तपाईँहरूले नयाँ यसरी नै भेट्न सक्नुहुन्छ है। र हेर्नुहोस् तपाईँहरूले अब यो नानीहरूलाई दियो भने टमाटर केचपसँग पनि खानु सक्छ। र तपाईँहरूले युट्युबमा गएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, फलो गर्नुहोस्। मेरो फेसबुक पेजमा गएर पनि फलो गर्नुहोस्। तपाईँहरूलाई म यसरी नै नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई सो गर्छु। गाइस काइन्डली त्यो जुन चाहिँ बेल आइकन हुन्छ त्यसलाई पनि क्लिक गरिदिनु होला, किनभने जति पनि नयाँ नयाँ भिडियोहरू आउँछ त्यो तपाईँले बेल आइकन दबाउनु भएको छ भने चाहिँ नयाँ नयाँ नोटिफिकेसन तपाईँलाई आइहाल्छ।